Hello everyone, welcome to my YouTube channel. एकदमै मिठो धनिया र golbhedako अचारको रेसिपी लिएर आएकी छु आज मैले। यसलाई बनाउन एकदमै छिटो छ, 2-3 मिनेटमै हुन्छ। मैले golbheda सानो सानो golbheda लिएकी छु। त्यसको लागि तपाईले टमाटर पनि लिन सक्नुहुन्छ। यदि टमाटर लिनु भयो भने चाहिँ पोलेर लिनु होला। म चाहिँ golbheda पाकेको लिएको भएर म पोलेको छैन। त्यसैगरी हरियो खुर्सानी र अनि लसुनलाई लिएकी छु 2-3 केस्रा। हामीले मिक्सरमा भन्दा यसरी सिलौटरमा पिसेको एकदमै मिठो हुन्छ अचारहरु चाहिँ, जुनसुकै अचार पनि। एकैछिन पिस्नलाई दुःख हो, तर टेस्ट भने मिक्सरको भन्दा एकदमै मिठो आउँछ यसरी सिलौटरमा पिसेको। सुरुमा मैले यसलाई धनियालाई पिसे सुरुमा। त्यसैगरी मैले मरिचलाई पनि राखे टेस्टको लागि 4-5 वटा दाना जति। त्यसैगरी नुनलाई राखे। टमाटर golbheda भन्दा धनिया पिस्न अलि गाह्रो हुन्छ, त्यसैले सुरुमा चाहिँ लसुनलाई र धनियालाई पिस्नु होला। अब धनिया पिसिसकेपछि हामी यसमा अब अघि golbheda राख्छौं। यतिको पिसिसकेपछि थोरै थोरै गरी राख्छौं, नत्र भने सबै उछिटिन्छ। यो पिस्दाखेरि बिस्तारै राख्छौं हामी, थोरै थोरै गरेर यसरी बिस्तारै पिस्छौं सुरुमा। अब यसलाई हामीले मजाले पिस्छौं। पाकेको golbheda भएको कारण हामीले यसलाई पोल्न परेन। यदि तपाईहरुसँग हरियो छ भने चाहिँ पोल्नु होला अथवा बोइल गर्नु होला। हामीले मजाले पिसेपछि तयारी भइसकेको छ। मैले यसमा धुलो खुर्सानी पनि राखे आधा चम्चा जति। हरियो खुर्सानी एउटा मात्रै भएको कारण तपाईहरु कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। यसमा हामीले अमिलो राख्नु पर्दैन। अलरेडी यो golbheda अलरेडी एकदमै अमिलो हुन्छ यो golbheda। हामीले यसरी बनाएको यो चटनी मोमोसँग पनि खान सक्छौं, जेसँग पनि खान सक्छौं। एकदमै मिठो हुन्छ। खानासँग, ढिँडोसँग, जेसँग पनि खान सक्छौं। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। तपाईहरु पनि एकचोटी पक्कै ट्राई गर्नु होला।